Samba himjokma padang bae hukso gen siwa adang bae e membem macha ko sat mai bokhe ka inu so do pa mai bokhe anga aran amma nat bu maro amare kumma pa lungwa ma ambare kumma e phanglim buro angalen athoken tum bahang pe ma aminga bokhe sitaro e tu tu ken yong basi e tu myong hang yong basi te lo kyo sang ka men tho nge a सेवारू नमस्ते आदरणीय दर्शकवृन्द यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानल यो चोलुङ पार्कमा लिम्बू सिद्धि प्राप्ति हुने ठाउँमा ब्याकग्राउन्डमा सुटिङ भइरहेको छ त्यहाँ सुटिङ हुँदा हुँदै एकजना यस्तो प्रतिभा कि धनी एकजना एकदमै सुन्दरी ब्युटिफुल अहिलेसम्म कुनै पनि गीत सङ्गीतहरू पाला भाग पारे ख्यालीहरू रेकर्ड नगरिकन ओझेलमा परेर बस्नुभएको गायिका जस्तो जस्तो लाग्छ म त्यसैले म यो कार्यक्रममा उहाँलाई हार्दिक स्वागतमा लागिरहेको छु उहाँको परिचय उहाँ आफैले दिनुहुनेछ हार्दिक स्वागत छ आदाङमी सेवारो किरेक आदाङ बा आदाङ मसे आङ्गा ताप्लेजुङ लेफाङ कयुङमा आमिङ सीता आथक्यन चाहिँ तुम्बाङ फेरो सीता तुम्बाङ फे हुनुहुन्छ यो पहिरन देख्दाखेरि हामी पालाम र हाकपारे चाहिँ तपाईँसँग अत्याधिक रूपमा छ कि भन्ने आशा पनि गरेका छौँ र तपाईँ यति सुन्दरी हुनुहुन्छ ताप्लेजुङको मान्छे भनेपछि हामीलाई पालाम हाकपारे एक दुईवटा त पक्कै सुनाउनुहुन्छ होला नि त अब म चाहिँ गायक नै चाहिँ होइन गायक चाहिँ होइन तर पनि अब हाम्रो लिम्बू कल्चर हो लिम्बू भाषा हो होइन हाकपारे ख्याली धान नाच्नुभन्दा अगाडि ख्याली भन्छौँ ख्याली नै परिचय रूपमा लिन्छौँ ल ख्याली भन्नुहोस् अनि हाकपारे भन्नुहोस् हुन्छ ए साम्बा हिमजोकमा फादाङ बाए फुक्सो गेन सेवा आदाङ बाए इ मेम्भेम माछुवाको सापमै पोखे काइनु सोधो पापमै पोखे अङ्गारन आम्मा नाबु मारो आम्मा रे कुम्मा पालुङ आमा अम्बारे कुम्मा ए फ्याङलिम बुरो अङ्गालेन अथकेन तुम्बा हाङ फेमा आमिङ्ग बोखे सितारो नोगेन मलाई पनि ख्याली भनौँ भनौँ त लाग्यो छ तर म भन्नुभन्दा पनि पहिला अगाडि उहाँकै ख्यालीहरू पालामहरू हाकपारेहरू हामी सुन्नेछौँ किनभने मैले बोल्दाखेरि चाहिँ कता कता माया बस्छ कि धप पर्छ कि अलिक गाह्रो हुन्छ त्यसैले अब हामीले के सुनाउनुहुन्छ पालाम हाकपारे हाकपारे एउटा दुईवटा भनौँ न ओके आदरणीय दर्शकवृन्द सीता कुमुखारबिन्दु आवाजबाट हाकपारे तपाईँहरूको लागि प्लिज ए तु तु केन्यं बसि ए तुम्यं हाङ्यं बसि ए थामे रायं मसि ए मानु आङ्यं मसि नगेन
हेरिहेन धेरै धेरै धन्यवाद। हामी यो आवाज सुनिरहँदा कता कता त्यही माथि हाम्रो ब्याकग्राउन्डमा चोलुङ युमा निहाल जपचेन देखिरहेको छौँ, कता कता हामीलाई एकदम विरही लागिरहेको छ। तपाईँले यो आवाजहरू किन स्टुडियोसम्म लानु भएको? अब खै मलाई आफै नै अगाडि बढेको पनि छुइनँ, यसो मलाई यसो लाग्छ अब बर्खन्त बेहे हुँदै अब हाम्रो कल्चर हो होइन, त्यतिखेर मिन्स एक दुईवटा भन्नुपर्छ अलिअलि यसो बुझ्न चाहन्छु। तर अब चाहिँ रेकर्ड गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? अवसर मिल्यो भने, अवसर मिल्यो भने सपोर्ट चाहिँ दिन सक्छु, त्यस्तो चाहिँ सोचेको छु हल्का। सोच्नु भएको छ भनेपछि हामीले पालम सुनाउनुहोस् अनि फेरि कुरा गरौँ ल। एकचोटिलाई पालम हुन्छ त्यो शङ्का मेन थोङे मेन थोङे लिम्बू भाषा बोल्दै हुनुहुन्छ, लिम्बू पालामहरू लिम्बू हाक पारी खालेहरू गाउँदै हुनुहुन्छ। मैले कता कता एकदमै धेरै विरही लागिसकेको छ, विरक्त लागिसकेको छ। कतै यो पालाम, यो हाक पारेहरू, यो ख्यालीहरू तपाईँको मुखारबिन्दुबाट स्टुडियोसम्म आवाज नपुग्दाखेरि कतै ओझेलमा त परेको छैनन्? खै अदाङबा ल बिस्तारी आङ चोकमा र त्यहीमा पुङ हाँसै अवसर अझै मिलेको छैन भनौँ न, मिलेको छैन अनि म पनि अलिक बिजी बिजी छु। अब चाहिँ पक्कै गर्नुहुन्छ? अब अवसर मिल्यो भने नै चाहिँ भन्दिनँ भनौँ। जस तर यो पालाम हाक परेहरू रेकर्ड गर्न जाउँ भनेर कसैले अवसर दियो भने के भन्न चाहनुहुन्छ? अब जाउँ न त भनेर सपोर्ट दिन्छु, सपोर्ट दिनुहुन्छ। यो निङ्वा क्रिएसन अनलाइन युट्युब च्यानल हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? यरी यरी नोगेन, यो निङ्वा क्रिएसन अनलाइन टिभीलाई लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। हस् धेरै धेरै धन्यवाद है। थ्याङ्क यू नोगेन।